नमस्कार माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ माउन्टेन संवादमा आज हामी कुराकानी गर्दैछौँ नेपाली खेल क्षेत्रको बारेमा नेपाली खेल क्षेत्रको कुरा गर्दा पछिल्ला केही वर्ष यता नेपाली खेल क्षेत्र अत्यन्त विवादित बनेको छ नेपाली खेल सङ्घहरू अस्तव्यस्त छन् खेलहरूको अवस्था नाजुक छ विभिन्न सङ्घहरू अन्तर्राष्ट्रिय जगतबाट प्रतिबन्धित भइरहेको अवस्था छ त्यसपछि ओलम्पिक कमिटीका कारणले नेपालको खेल क्षेत्रमा धेरै विवाद भइरहेको छ जसका कारणले गर्दाखेरि नेपाली खेल क्षेत्र जुन रूपमा माथि जानुपर्ने हो त्यो रूपमा जान सकिरहेको छैन र अर्को कुरा गर्नुपर्दा सातौँ राष्ट्रिय खेलकुदको पनि हामीले कुरा गर्नु नै पर्ने हुन्छ र सातौँ राष्ट्रिय खेलकुदको सन्दर्भमा पनि धेरै कुराहरू उठेका छन् सातौँ राष्ट्रिय खेलकुद पटक पटक स्थगित भएर अहिले फेरि अर्को मिति तय भएर सातौँ राष्ट्रिय खेलकुद आयोजना हुँदैछ त्यसैले सातौँ राष्ट्रिय खेलकुद पटक पटक स्थगित हुनुका पछाडिका कारणहरू के हुन् कहिले राष्ट्रिय खेलकुद परिषदले मन्त्रालयलाई दोष लगाउने र मन्त्रालयले राखे पका कारणले गर्दाखेरि भयो भन्ने र अन्य विभिन्न कारणहरूले गर्दाखेरि सातौँ स्थगित भएको भन्ने जस्ता खालका कुराहरू पनि उठिरहेका छन् समग्रमा आधिकारिक रूपमा सातौँ राष्ट्रिय खेलकुदको विषय के हो ओलम्पिक कमिटीको विषयमा जुन देखिएका विवादहरू छन् त्यो विवादको विषय के हो त्यसको आधिकारिक धारणा के हो त युवा तथा खेलकुद मन्त्रालयले त्यसको आधिकारिक धारणा के तय गरेको छ र नेपाली खेलसङ्घहरूमा देखिएका विकृति विसङ्गति लगायतका विषयहरूलाई निमिट्या नपार्नका लागि युवा तथा खेल खेलकुद मन्त्रालयले के कस्ता प्रयासहरू गर्दैछ भन्ने विषयमा आज हामी केन्द्रित रहँदैछौँ एकजना युवा व्यक्तित्व नेपालको खेलकुद क्षेत्र सम्हाल्नु भएको छ युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाउनुभएका युवा व्यक्तित्व हुनुहुन्छ उहाँले युवा तथा खेलकुद मन्त्रालय आफूले खेलकुद बुझेकै कारणले पाएको बताइरहनु भएको छ त्यसैले खेलकुद बुझेको एकजना व्यक्ति युवा तथा खेलकुद मन्त्रालयमा आउँदा अब युवा तथा खेलकुद मन्त्रालय मार्फत नेपाली खेल क्षेत्रमा के के परिवर्तनहरू हुन सक्छन् उहाँका योजनाहरू के के छन् आज हामी त्यो विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ युवा तथा खेलकुद मन्त्री दलजित बीके सिर्पाली हामीसँग हुनुहुन्छ मन्त्रीजी उहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद सबैभन्दा पहिला चाहिँ अब पहिलोचोटि यहाँ मन्त्री भएपछि कुनै पनि टेलिभिजनमा सम्भवतः यहाँले दिनुभएको यो पहिलो अन्तर्वार्ता होला हो त्यसको लागि यहाँलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ हाम्रो टेलिभिजनमा यहाँले समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हामी अधि अलिकति आधिकारिक रूपमा यहाँको धारणा मन्त्रालयको धारणाहरू जान्न चाहिरहेका छौँ किनभने हामीले धेरै समयदेखि प्रयास गरेका थियौँ यहाँको धारणा बुझ्नका लागि सबैभन्दा पहिला अब प्रसङ्गको सुरुवात चाहिँ म सातौँ राष्ट्रिय खेलकुदबाटै गर्न चाहेँ सातौँ राष्ट्रिय खेलकुद युवा तथा खेलकुद मन्त्रीका कारणले गर्दाखेरि स्थगित भयो त्यसले गर्दा मन्त्री चाहिँ चाहनु हुँदैन यो सातौँ राष्ट्रिय खेलकुद पूर्वाञ्चलमा गराउनका लागि अहिले चाहनुहुन्न त्यसले गर्दाखेरि यो समस्या आयो भनेर हामीले खेलकुद परिषदका पदाधिकारीहरूबाट त्यो कुरा सुन्यौँ कर्मचारीहरूबाट सुन्यौँ र केही युवा तथा खेलकुद मन्त्रालयका कर्मचारीहरूबाट पनि यो कुरा सुन्यौँ भन्दाखेरि तपाईँ सातौँ राष्ट्रिय खेलकुद किन गराउन चाहनुहुन्न यो चार रूप भनेको फरक कुरा हो म यो सबै जे कुरा उल्लेख गरिएको छ सबै भरम हुन् किनभने छैठौँ पछि लगत्तै दुई वर्षमा सातौँ गर्नु पर्थ्यो किनभने सातौँ गर्ने मिटि पनि टोकिएको थियो म मन्त्री भएर आइसकेपछि युवा तथा खेलकुद मन्त्रालय सम्हालिसकेपछि मैले जुन किसिमको तदार दिएको छु मभन्दा अगाडिका मन्त्रीज्यूहरूले के गरे प्रश्न यो मभन्दा अगाडिका जिम्मेवारीले के गरेँ भन्ने प्रश्न यो म आएर त भर्खरै बुरु गर्नुहोस् भने मैले मन्त्रालयको सप मन्त्रीको सपोर्ट खाना खानबित्तिकै सातौँ राष्ट्रिय खेलकुद प्रतियोगिता मेरो कार्यकालमै निर्धारित समयमै सम्पन्न गरिन्छ भनेर मैले भ उटघोष गरेँ मैले मैले सपोर्ट खाएर आएको साउनको बिचगत यता त्योभन्दा अगाडि के भयो कसले रोक्यो यो सबै भ्रम हुन् त्यस जसले गर्न चाहन्छ चा, त्यसले यथार्थ बोल्छ उसको कुनै पनि भ्रम हुँदैन जसले गर्न चाहन्न उसले सारमा एउटा कुरा गरिरहेको छ रूपमा एउटा कुरा बोलिरहेको छ त्यसैले मभन्दा अगाडि जुन किसिमको जिम्मेवारी सम्हाल्नु भएको थियो त्यत्रो अवधिमा किन गर्नु भएन उहाँहरूले मेरो कारणले रोकिएको त होइन नि बरु मेरो कारणले आज सातौँ राष्ट्रिय खेलकुद प्रतियोगिता हुने भयो सातौँ राष्ट्रिय खेलकुद प्रतियोगिता हुने त भयो तर तपाईँले सातौँ राष्ट्रिय खेलकुदको लागि जुन समितिहरू बनेका थिए mm. त्यो समितिहरू मार्फत नै फङ्सन नगरेर अर्को एउटा फास्ट ट्र्याक भनेर चाहिँ एउटा समिति बनाउनु भयो अरे अनि त्यो समितिमा चाहिँ आफ्ना मान्छेहरू राख्न खोज्नु भयो अरे भन्ने खालका चर्चा पनि सुन्यो क्या त्यसो यो सबै भ्रम हो गलत कुरा हो किनभने खेलकुदको एउटा नहुनु यो सातौँ सम्राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै नहुनको एउटा कारण के हो भने भौतिक संरचनाको समयमा सम्पन्न नहुनु एउटा दोस्रो कुरा चाहिँ विकट सरकारले पूर्वाधार निर्माणमा आवश्यक पहल कदमी र ध्यान नदिनु तेस्रो कुरा चाहिँ जुन जिम्मेवार तह थियो जिम्मेवार तहका पदाधिकारीबाट नै सातौँ राष्ट्रिय खेलकुद सम्पन्न गर्ने इच्छा शक्ति र जिम्मेवार बोर्ड नहुनु यो केही कारणहरू हुन् यसमा हुनु त्यसकारण मैले सबै स्थिति आइसकेपछि जतिपटक निर्देशन दिएँ जतिपटक निर्णयहरू गरेँ छिटोभन्दा छिटो गर साटौँ समयमै गर्नुपर्छ भनेर चा मैले चाहिँ सम्बन्धित निकायलाई यो पनि ठाडो आदेश गरेँ कि तपाईँहरू विराटनगरमै सचिवालय खोल्नुहोस् यहाँका बोर्ड सदस्यहरू सम्बन्धित अन स्पोर्टमा गएर तपाईँहरू चाहिँ बस्नुहोस् र तपाईँहरूले तो तोकेका खेलहरूको निरीक्षण गर्नुहोस् र तपाईँहरू आफ्नो जिम्मेवारीलाई पुरा गर्नुहोस् पटक पटक निर्णय गर्दा पनि त्यो ढिला सुस्ती भयो ढिलासुस्ती भयो र यसभित्रको के कारण हो मलाई थाहा छैन किनभने यो चिन्तन प्रवृत्तिमै त्रुटि भएका केही इतिहास पनि छन् त्यस कारण जसले एउटा परिवर्तन गर्न चाहन्छ चा, जसले चाहिँ दिएको जिम्मेवार पुरा गर्न चाहन्छ चा, जसले इतिहासलाई राम्ररी बुझ्छ त्यसले चाहिँ जिम्मेवारलाई पनि बुझ्छ त्यस कारण मैले के गरेँ भने फास्ट ट्रेक्स एउटा बनाउने मन्त्रालयबाट फास्ट ट्रेक बनाएर कामलाई छिटो छरिचो अगाडि बढाउने कोसिस गरेँ त्यहीको परिणाम आज सातौँ राष्ट्रिय खेलकुद प्रतियोगिता पुसको आठदेखि पन्ध्रमा हुँदैछ यसो नगरेको भए सायद अब दिन कटाउने दिन कटाउने जिम्मेवारी रूपमा चाहिँ मैले गर्छु गर्छु भन्दै गर्ने तर गर्ने काम चाहिँ परिणाममा केही पनि नगर्ने यसको मतलब भट्टा भ्रमण र सुख शैलसँगै आनन्द जिम्मेवारी पाएको जस्तो महसुस जो भयो यो अहिलेको समस्या होइन यो त हिजोकै समस्या हो त्यसको निरन्तरता मात्रै हो केही खेल केही व्यक्तिहरू यस्तो पनि छन् जसलाई राष्ट्रिय खेलकुद परिषद भनेको राष्ट्रिय खेलकुद प्रतियोगिता भनेको या राष्ट्रिय खेलकुदसँग सम्बन्धित क्रियाकलाप भनेको यो हाम्रो निम्ति चाहिँ एउटा उर्वर भूमि एउटा डुहुने भैँसी हो भन्ने जस्तो महसुस गरेर जो एक छत्र रूपमा व्यक्तिगत रूपमा चाहिँ आफूलाई हैकमको चलाए है, ती व्यक्तिहरूको हिजोकै चिन्तन प्रवृत्तिको उपज हो यो तपाईँले खेलकुदमा अहिले यो जुन चार पाँच महिनाको अन्तरालमा तपाईँको तपाईँले मन्त्रालय सम्हाल्नु भएको चार पाँच महिनाको अन्तरालमा तपाईँले त्यस्ता मान्छेहरू चिन्नुभयो यो व्यवहारै चिनिसक्यो प्रस्तै चिनिसक्यो किनभने ती मान्छेहरूलाई त अब तपाईँले चिनेर कारवाही पो गर्नु पऱ्यो नि त म मेरो अगाडि दुईवटा कुरा छ मैले त्यो प्रोसेस पनि अगाडि बढाएको छु किनभने आ... राम्रो काम गर्नेहरूलाई पुरस्कार दिनुको मेरो विकल्प छैन म उहाँहरूलाईसँग सम्मान पुरस्कार पनि दिन्छु केही दिनमै त्यसको परिणाम पनि देख्नुहुनेछ मैले पुराना खेलाडीहरूलाई नयाँ खेलाडीहरू विभेद ल्याउने पक्षमा छैन किनभने खेल जगतमा ठुलै एउटा विकृति विसङ्गतिरी अराजकता र केही राजनीतिकरण स्वार्थकरण त्यस्तो किसिमको एउटा प्रवृत्तिहरू चिन्तनहरू हाबी भएको छ र मैले खेल जगतलाई एउटा नयाँ उचाइमा लिन खोजिरहेको छु र आमल परिवर्तन गर्न पनि खोजिरहेको छु सायद मेरो जीवन मेरो कार्यकालमा इतिहासको एउटा फटको मार्छ हामी इतिहासले फटको मार्छ त्यो भनेको खेलकुद जगतको एउटा कोसेढुङ्गा साबित हुने किसिमको एउटा चाहिँ कार्यक्रम तयार गर्न चाहन्छु र अहिले जहाँसम्म मान्छेले जति लुगाए पनि लुक्दैन व्यवहारमा प्रस्तुत भइजान्छ त्यसकारण उसको व्यवहार के हो भन्ने कुरा आज व्यवहारमा प्रस्तुत भएको छ मैले राम्रो काम गर्नेलाई पुरस्कार नराम्रो काम गर्नेलाई दण्ड भन्दा अर्को उपाय छैन तपाईँले काम गर्न खोज्दाखेरि तपाईँले नयाँ काम के गर्छु भन्दाखेरि तपाईँलाई अवरोध भएको छ अब जुनसुकै काम पनि नयाँ कामको ठालनी गर्दा कसले अवरोध गर्यो काम गर् जुनसुकै व्यक्तिहरूले नयाँ काम गर्दा जिम्मेवार मान्छेले नयाँ काम गर्दा स्वाभाविक रूपमा अप्ठ्यारोहरू आउँछ तर दुई थरीका चिन्तन प्रवृत्तिहरू हामीसँग छन् एउटा थरी राम्रो काम गर्नेलाई खुट्टा तान्ने त्यसको एकदम राम्रो भन्दा पनि नराम्रो बनाएर चाहिँ लैजाने एउटा प्रवृत्ति यथास्टडीबारी प्रवृत्तिहरू छन् पुरानै चिजमा पुरानै चिजमा चाहिँ उनीहरू रहने परम्परावादी चिन्तन प्रवृत्तिले पनि काम गरेको छ चा। एउटा mm -hmm. चाहिँ आमूल परिवर्तन गरेर लैजाने भन्ने एउटा चिन्तन प्रवृत्ति र एउटा चाहिँ योजनासहित अग्रगामी परिवर्तनको एउटा खाका सेट आएको चिन्तन पनि छ दुइटाको बिचमा तक्राव छ अहिले र मैले अहिले मैले जुन किसिमले अगाडि बढाउन चाहिरहेको छु मैले इतिहासको खेलकुद क्षेत्रमा भएको इतिहासलाई एउटा परिवर्तन गर्न चाहिरहेको छु इतिहासको एउटा इट्टा ठप्न चाहिरहेको छु त्यसो गर्दा खेलकुद क्षेत्रमा मैले पुरानो ऐनले काम गरेन अब संशोधन गर्नुपर्छ भन्ने किसिमको एउटा धारणा तयार गरेर मैले त्यो अगाडि बढाएको छु भने खेलकुद जगतमा एउटा स्पोर्ट्स uh, युनिभर्सिटी स्पोर्ट्स हस्पिटल र खेलकुद जगतको एउटा चाहिँ लामो एउटा रणन रौनेंति, तत्कालीन र रणनीतिक एउटा कार्यदीकालीन रणनैतिक योजनासहितको एउटा गुरु योजना तयार गरे नीतिगत कुराहरूमा म थुप्रै एउटा नीतिगत परिवर्तन गर्न चाहिरहेको छु भने अर्को चाहिँ अब खेलाडीहरूकै निम्ति पनि खास गरेर रा। उनीहरूलाई राष्ट्रिय कल्याण कोषको स्थापना गरिदिने त्यसपछि जीवन बिमा स्वास्थ्य बिमा परिचय पत्रको व्यवस्था गरिदिने र राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई सम्मान दिने कुरा र खेलाडीहरू वर्तमान खेलाडीहरूलाई जस्तो अहिले खेलिरहेका खेलाडीहरूलाई उनीहरूलाई चाहिँ राम्रो प्रकारको सुविधा म्यानेजमेन्टको कुरा प्रोत्साहनको कुरा त्यसपछि उनीहरूलाई खेल जीवनमा म खेलाडी हो भनेर बाँच्न सक्ने एउटा वातावरण तयार गरिदिने कुरा र खेलबाटै नै नेपालको एउटा विकास गर्न सक्ने युवाहरूको करिब करिब भनौँ एक करोड सात लाखभन्दा बढी युवाहरू र विशेष गरेर खेल क्षेत्रमा लागेका खेलाडीहरू सबैको खेल खेलप्रेमीहरूको सबैको एउटा जुन अनुभव सिप क्षमता छ यसलाई केन्द्रीकरण गरेर जाने कुरा खेलाडीहरूको पक्षमा त्यसपछि खेलको भौतिक पूर्वाधार तयार गर्नको लागि तराई पहाड हिमाललाई जोड्ने किसिमको जस्तो हिमाली क्षेत्रमा हाई अल्टिच्युड बनाउने कुरा र तल हाई ता अल्टिच्युड ट्रेनिङ सेन्टर बनाउने कुरा त्यसपछि अब देशैभरिमा विशेष गरेर केन्द्रीय रङ्गशाला कभर हलहरू त्यसपछि जिल्ला एउटा अनि त्यसपछि Uh, प्रदेश स्तरमा र गाउँ गाउँ नगरपालिका स्तरमा न गाउँपालिका नगरपालिका स्तरमा भौतिक पूर्वाधार निर्माण गर्न गरिसक्ने र खेललाई एउटा चाहिँ अन्तर्राष्ट्रिय अनुभव पनि छ आज शक्तिशाली देशहरू पनि खेलको क्षेत्रबाट अगाडि बढेका छन् विकास निर्माण पनि त्यसरी भएको छ नेपालमा पनि राष्ट्रिय एउटा नीति तयार गर्नुपर्छ सरकारले जिम्मेवारी तरिकाले अगाडि बढ्नुपर्छ भन्ने एउटा विकासको चरणबाट मैले सोचिरहेको छु र खेल जगतमा विकृति विसङ्गृति फैलाउनेहरूमाथि कारवाही गर्नु पनि पर्छ यो प्रक्रिया पनि अगाडि सँगसँगै बढेको छ यसो गरिरहँदा केही अप्ठ्यारो महसुस छन् किनभने यो गर्न नदिनेको निम्ति केही एउटा तब्का चाहिँ अर्को पक्षबाट लागि परेको पनि छ हो त्यो तब्का भने कस्तो तब्का रहेछ त्यो अब यो तबका भनेको जसले तपाईँलाई केही गर्नलाई त्यहाँ व्यवधान खडा गरिरहेको व्यवधान अब नीतिगत कुरा र प्राविधिक कुरा प्राविधिक कुरा म यो नामै भन्न चाहन्न किनभने म व्यक्तिबारी होइन व्यक्तिको नाम कितान गर्न चाहन्न केही व्यक्तिहरू यस्ता पनि छन् कि आफूले गरेको आफूलाई प्रशंसा म आत्मप्रशंसा र प्रप्रशंसाको पक्षमा छैन र केही व्यक्ति यस्ता छन् आफूलाई आत्मप्रशंसा गर्ने अनि प्रशंसामा दिन बिताउने दोस्रो कुरा चाहिँ अब नयाँ काम गर्नै नदिने एउटा तब्का मलाई लाग्छ लामो समयसम्म यस्तो जाम बनेर बसेको खेलकुद जगतभित्र ठुलो हिजैदेखि लामो समयसम्म जाम बनेर नेतृत्व गरिराख्नु भएको छ उनीहरूले कहिले पनि यसलाई परिवर्तनतिर सोचेका छैनन् र त्यहीँ रमाउने त्यहीँ खेल्ने यसलाई व्यापारको रूपमा के खेलकुद क्षेत्रलाई व्यापारको रूपमा खेलकुद क्षेत्रलाई खेलाडी र जनताको सेवाको रूपमा बुझ्नुभन्दा पनि खेलकुद क्षेत्रलाई व्यापारको रूपमा बुझ्नेहरू चाहिँ एउटा खेलकुदको एन्टी भाइरसको रूपमा चाहिँ मतलब एन्टी भाइरस नै भाइरसको रूपमा नै आएका छन् त्यस्ता ते भाइरसहरू चिनिसक्नु भएको छ भने तिनलाई त बेलैमा निराकरण गर्नु होइन विशेष कदम चालिसकेको छु यसको विषयमा मैले एउटा नीतिगत चाँडै ठेगान लाग्छ चाँडै ठेगान लाग्छन् तपाईँ यहीँ यही मैले जुन किसिमले तपाईँको अगाडि जनताको अगाडि बाद बोलिरहेको छु सबैलाई साक्षी राखेर तपाईँ यसलाई चाहिँ मैले अगाडि चाँडै बढाउँछु तपाईँ परिणाममा पाउनुहुनेछ त्यस्ता तत्त्वहरूको भागाभाग भएको हामीले देख्न सक्छौँ खेलकुद क्षेत्रबाट तपाईँ देख्न सक्नुहुन्छ म ग्यारेन्टीका साथ भन्छु म त यो त यो त ठुलो बाचा हो नेपाली खेल क्षेत्रमा यदि तपाईँले त्यस्तो गर्न सक्नुभयो र गलत प्रवृत्ति बोकेकाहरूलाई खेलकुद क्षेत्रबाट धपाउन सक्नुभयो र केही नीतिगत परिवर्तनहरू तपाईँले गर्न सक्नुभयो भने नेपाली खेलकुद क्षेत्रले ठुलो काँचुले फेर्छ तर त्यसको लागि धेरै ठुलो आँट र चाहिँ तपाईँको साहस चाहिन्छ म साहसिक व्यक्तित्व पनि हो किनभने दस वर्षको जनयुद्धको एउटा कमान्डर पनि हो म म राजनीतिक पृष्ठभूमिबाट एउटा विद्रोह गरेर आएको एउटा पार्टीको एउटा चाहिँ जिम्मेवार व्यक्ति पनि हिजोकोमा म हुँ अहिले पनि छु र अरू दोस्रो कुरा चाहिँ मेरो आफ्नो जीवनकालमा विद्रोहको अहिलेसम्म आइपुग्ने बेला एउटा विद्रोह गरेर उत्पीडित समुदायबाट वर्ग क्षेत्रबाट आएको व्यक्तित्व हो त्यस ममा प्रतिरोध गर्ने क्षमता पनि छ म त्यो एउटा सबै शक्ति बोकेर पनि आएको छु त्यस कारणले उहाँहरूले मलाई सामान्यता नथान्ना पनि हुन्छ किनभने म मा खेलकुद क्षेत्रको एउटा भिजन र मिसन बोकेर आएको व्यक्ति हुँ त्यसकारण म स्पष्ट आफ्नो गोरी तयार गरेको छु रणनीति तयार गरेको छु मलाई नेपालका खेलाडीहरूको माया छ नेपालको नेपालका जनताहरूको माया पनि छ त्यसकारण नेपालको खेल क्षेत्रको एकदमै माया बोकेर एकदमै योजना बोकेर एकदमै मिसनै बोकेर आएको छु त्यस कारण म प्रति एकदम कन्फिडेन्स छु अगाडि बढ्छु नेपाली खेल क्षेत्रमा खेलकुद मन्त्रीको जिम्मेवारी सम्हाल्ने सदस्य सचिवको जिम्मेवारी सम्हाल्नका लागि तछाड मछाड हुने गरेको छ त्यसको पछाडिका कारणहरूमा केही अभिष्टहरू केही स्वार्थहरू पनि लुक्ने गरेका छन् भन्ने चर्चाहरू छन् तपाईँका पनि त्यस्ता चाहिँ स्वार्थहरू बोकेर अथवा त्यस्ता केही प्रलोभनहरू बोकेर मान्छेहरू पुगेका हुन् तपाईँ पनि त्यस्तो कुराहरूबाट प्रलोभित हुनु हुँदैन भन्ने कुराको ग्यारेन्टी के म पहिलो कुरा मेरो जीवन इतिहासमै तपाईँहरूले पनि मेरो कतिपय जीवनहरू पढ्नु भएको छ सुन्नु पनि भएको छ म स्वार्थमा छैन पहिलो कुरा म निस्वार्थ व्यक्ति हुँ तपाईँ यो व्यवहारमा पनि पाउनुहुन्छ इतिहासमा पनि पाउनुहुन्छ किनभने मैले वर्गलाई मेरो समुदाय र पृष्ठभूमिलाई बिर्सिँदैन पहिलो कुरा यो बाचा तपाईँसँग गरेँ दोस्रो कुरा मेरो वरिपरि घुम्ने घेराबन्दीमा आउनेहरूसँग म घेरामा पढ्दैन किनभने निस्वार्थ भावना र सामूहिक हितको पक्षमा आउँछन् भने यो सम्मान गर्नुपर्छ उनीहरूको कुराको सम्मान गर्ने कार्यान्वयन पनि गर्नु महाको आशाहरूलाई पूर्ति गर्नु पनि पर्छ तर सबभन्दा पहिले घेराबन्दी गर्ने अप्ठ्यारोमा पार्ने असजिलो स्थिति पैदा गर्ने र आफ्नो निस्वार्थ भावना भन्दा पनि स्वार्थरहित भावना भन्दा पनि स्वार्थसहित आउने भावनालाई उनको स्वार्थलाई मैले समयमा चिन्ने र त्यसलाई चाहिँ पाखा लगाइदिने कुरा नै मेरो पहिलो कुरा हुन्छ म स्वार्थीहरूको बिचमा रहँदैन रहनबुल्लाउनु पर्ने सम्भावना धेरै हुन्छ क्या नेपाली खेल क्षेत्रको नेतृत्व सम्हाल्नेहरू कि चाहिँ जानेर रणभूल्लाउँ पर्छन् कि नजानेर रणभूल्लाउनु पर्छन् तपाईँ त्यस्तो दुइटै मध्येमा पर्नुहुन्न मैले युवा तथा खेलकुद मन्त्रालयको जिम्मा ल्याइसकेपछि आएपछि म सायद रणमूल्यमा परेको छैन म कन्फिडेन्स साथ आफ्नो भिसन र मिजन अगाडि बजे बढेको छु दर्शकहरू हामी कुराकानी गरेका छौँ युवा तथा खेलकुद मन्त्री दलजित पिके शिर्पालीसँग नेपाली खेल क्षेत्रका समग्र विषयवस्तुमा हामी केन्द्रित रहेर कुराकानी गरेका छौँ अझ धेरै विषयवस्तुमा कुराकानी गर्न बाँकी नै छ तर कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ ब्रेक पछाडि हामी संवादलाई फेरि जोड्नेछौँ ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ माउन्टेन सम्वादमा आज हामी कुराकानी गरेका छौँ युवा तथा खेलकुद मन्त्री दलजित पी के श्रिपालीसँग नेपाली खेलकुद क्षेत्र र युवा तथा खेलकुद मन्त्रालयका योजनाहरूको सन्दर्भ र सातौँ राष्ट्रिय खेलकुद लगायतका विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गरेका छौँ मन्त्रीज्यू अब अलिकति म कुराकानीको क्रमलाई जोड्न चाहेँ तपाईँको कार्यकालमै अब आइसक्दाखेरि क्रिकेटको विवादको पनि एउटा चाहिँ चरण छ होइन क्रिकेटको विवादको चरणलाई पनि तपाईँले चाहिँ समाधान गर्नुपर्ने छ ओलम्पिक कमिटीको वैधानिकता अवैधानिकताका प्रश्नहरू पनि छन् अब अन्य खेलसङ्घहरूमा पनि समस्या देखेका छन् धेरै कुराहरू छन् जटिल जटिल परिस्थितिहरू छन् तपाईँ एकपछि अर्को गर्दै कसरी ट्याकल गर्न सक्षम हुनु होला त समय फेरि तपाईँसँग तपाईँहरूसँग समयको पनि कुरा होला भन्दाखेरि कसरी तपाईँ यो सक्षम हुनुहुन्छ जस्तो हामीले ठान्ने यो विवाद चाहिँ खेलकुद क्षेत्रमा अहिलेदेखिको विवाद होइन यो पहिलेदेखि देखा परेको विवाद हो विवाद चाहिँ विवाद सुरुवात हुनुको कारण विशेष गरेर जिम्मेवार तहमा रहेका पदाधिकारीहरूले विशेष गरेर अभिभावकत्व ग्रहण गर्न नसक्नु हो आर्थिक रूपमा नैतिक रूपमा र स्वार्थमा केन्द्रित भएर जो प्रकारले आफूले जिम्मेवार सम्हाल्नुबाट बिर्सिनु आफ्नो जिम्मेवारी बिर्सिनु भएको छ विवाद त्यहीँ मात्रै सुरु भएको छ त्यसैले आज जुन जुन ठाउँमा तपाईँले उठाउनु भएको छ त्यो राष्ट्रिय खेलकुद परिषदभित्रको कुरा त्यसपछि सङ्घहरूको कुरा ओलम्पिकको कुरा जहाँ जहाँ समस्याहरू पैदा भएको छ निस्वार्थ भावनाले जिम्मेवारी पुरा गर्नेतिर सोचेमा यो समस्या आउँदैन थियो समस्या कहाँ भइदियो भने यसमा राजनीतिकरण गर्ने कुरा त्यस व्यक्ति स्वार्थ प्रयोग हुने कुरा त्यसपछि उनीहरूले चाहिँ आफ्नो महत्वाकाङ्क्षालाई व्यवहारमा लागु गर्ने कुरा यी सबै कुराले कहाँ गइदियो भने खेलकुद जगतलाई ध्वष्टै बनाइदियो भन्दा पनि हुन्छ अहिले किनभने एकातिर अभिभावकहरू आफ्नो स्वार्थमा लडिराख्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्यता प्राप्त एउटा ढङ्गी कुराहरू बजाइराख्ने सरकारसँग एउटा चाहिँ समन्वय नगर्ने र अर्कोतिर खेलाडीहरू चाहिँ नाङ्गो खुट्टा मैदानमा खेल्ने भने व्यवस्थित रह नभएको ठाउँमा म्यानेजमेन्ट नपुगेको ठाउँमा उनीहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्ने मनोबल उठाउने किसिमकोतिर नसोच्ने र माथि मात्रै अभिभावकहरू म यो सङ्घको ऊ सङ्घको भन्दै एउटै सङ्घभित्र पनि स्वार्थ मिलेन भने कतै नैतिकताको स्वार्थ हुनसक्छ नैतिकताको प्रश्न हुनसक्छ कतै आर्थिक कारण हुनसक्छ कतै चाहिँ एकदम चरम महत्त्वकांक्षी र कतै चाहिँ एकले अर्कोलाई स्वीकार्ने नसक्ने एउटा प्रवृत्तिको बिचमा यो समस्या पैदा भएको अनि तपाईँको भनाइलाई आधार मान्यो भने अहिले नेपाली खेल क्षेत्रमा तपाईँले यो चार पाँच महिनाको अन्तरालमा जे जति कुराहरू बुझ्नुभयो नेपाली खेल क्षेत्रमा रहेका अधिकांश मान्छेहरू र खेलाडीको हितका लागि भन्दा पनि अन्य कुराहरूकै लागि तल्लिन्छन् होइन अब तपाईँ त व्यवहारमा देखिन्छ नि खेलाडीहरू जुन जुन महिनामा खेलिराख्नु भएको छ म्यानेजमेन्ट व्यवस्थित छैन व्य उनीहरूको व्यवस्थापन पक्षको छैन कसरी मनोबल माथि उठ्न उट, सक्छ केवल हामीले पडकको मात्र आशा गरेर हुँदैन नि पहिलो कुरा त खेलाडीहरूलाई त्यो पडक जित्ने मनोविज्ञानको तयारी यहाँ गरेका छौँ कि छैनौँ त्यसको व्यवस्थापन उचित ढङ्गले छ कि छैन खेलाडी भएर यो जिन्दगी नै खेल हो भनेर राष्ट्रको गहना हो भनेर उनले ग्यारेन्टीका साथ जीवनलाई पनि अन्तिम समय खेलसम्म दोहोऱ्याउन सक्ने उनको रोजगारको कुरा छ कि छैन उनको जीवन बिमाको कुरा छ कि छैन उनलाई परिचय बाटोमा हिँड्दा अथवा जहाजमा चढ्दा होस् या यातायातमा जाँदा होस् या हस्पिटलमा उपचार गर्दा होस् या आफ्नै परिवारमा बस्दा होस् या खेल खेल्दा होस् उनीहरू आफ्नो आइडेन्टिटी परिचय हो म नेपालको खेलाडी हो भन्ने किसिमको वातावरणको सिर्जना भएको छै छ कि छैन भने भएको छैन त्यसो गर्दा उनीहरूलाई ग्यारेन्टीका साथ भन्ने के भने आज खेलाडीले दे छर्लङ्गै देखेका छन् दिउँसोको घाम जस्तै यो दिउँसोको घाम जस्तै छ कि अभिभावकहरू अहिलेसम्म भएका खेलकुद क्षेत्रमा रहेका विभिन्न सङ्घ होस् या चाहिँ पदाधिकारी होस् या चाहिँ यसको नेतृत्व गर्ने एउटा टपका होस् निस्वार्थ भावनाले आफ्नो जिम्मेवार पुरा गर्न नसकेको कुरा त तपाईँहरू छर्लङ्गै देखिसक्नु भएको छ नि अब योबाट माथि उठ्ने भनेको मेरो कार्यकालबाट सुरुवात गर्ने हो सुरुवात गर्ने हो हामी सबैले खेल जीवनलाई म खेलाडी हुँ खेल क्षेत्रमा काम गर्नुपर्छ म खेलाडीको अभिभावक हुँ मैले चाहिँ निस्वार्थ भावनाले खेलाडी र खेल क्षेत्रमा हेर्नुपर्छ जिम्मेवारी पुरा गर्नुपर्छ नीतिगत कुरामा भौतिक पूर्वाधार कुरामा त्यस प्राविधिक कुरामा कुनै पनि कुरामा चाहिँ अभिभावक अभिभावक हो त्यस कारण अभिभावकहरूको बिचमा विभाड छ उनीहरू मुद्दा चलाइरहेका छन् उनी एउटा राष्ट्रिय मान्यता राष्ट्रिय मान्यता प्राप्त भन्छन् एउटाले अन्तर्राष्ट्रिय मान्यता प्राप्त भन्छन् यी सबै एउटा स्वार्थका लडाइँ हुन् यिनी एउटा चाहिँ खेलाडीहरूलाई एकातिर राखेर रा। खेलाडीहरूको नाउँमा आफ्नो व्यापार गर्ने एउटा सोचसहित आएका स्वार्थीहरूको खेलबाहेक अर्को केही पनि होइन यसो भनिराख्दा कसैको दाउका दुख्न सक्छ यथार्थ कुरा यही हो अब साँच्चै सबै लागेर काम गर्ने हो भने सबै मिलेर काम गर्ने हो भने त तपाईँ सबैले एउटै खेल जीवनको जिम्मेवारलाई समेल्ने हो भने त समस्या कहाँ पैदा हुन्छ त त्यसकारण मलाई लाग्छ यो पोजिटिभ पक्षभन्दा नेगेटिभ पक्ष आउनुको पछाडिको कारण जस्तो एउटा हामीलाई हामी टाउकोमा छौँ अभिभावक त्यो त्यस्तो स्वार्थीहरूलाई कसरी ठेगाना लाउनु स्वार्थीलाई त अब तपाईँहरूले स्वार्थी छन् भनेर मात्र त भएन स्वार्थीहरूलाई ठेगान त कुरा यसमा पारदर्शिता बन्नुपर्छ पहिलो कुरा नैतिक नैतिकवान बन्नु पऱ्यो आर्थिक पारदर्शिता बन्नु पऱ्यो त्यसपछि जिम्मेवारीमा चाहिँ जिम्मेवारी बोर्ड बन्नु पऱ्यो र सर्वोच्च निकायमा रहेको सरकारसँगको सम्बन्ध कायम गर्नु पऱ्यो सरकारको माठतमा रहेर काम गर्नु पऱ्यो यिनीहरूको कामबिचमा र खेलाडीहरूप्रति उत्तरदायित्व बन्नु पऱ्यो र खेल जीवनको दायित्व बोर्ड हुनु हुनुपऱ्यो जिम्मेवारी बोर्ड हुनु पऱ्यो यसरी लागेका छैनन् भने यसलाई ठेगान आफै लाग्छ किनभने हामीसँग नीति पनि छ नियम पनि छ अनुशासनका विधिहरू पनि कारण नीति नियम निये, अनुशासनको कुराहरू गर्दाखेरि म एउटा कुरा यसमा जोडिहाल्न चाहेँ सोध्न चाहेँ नीति नियम अनुशासन जस्तो नीति नियम ऐन कानुन संरचनामा चल्ने नेपालको खेलकुद क्षेत्रमा सर्वोच्च अदालतले गरेको निर्णय समेत कारण हो म त्यहाँ आउँदैछु त्यसकारण यी छ र सरकारले गरेका निर्णयहरू विकृति भयो विसङ्गति भयो जिम्मेवार पुरा गर्न सकेन र उसले चाहिँ गलत काम गरेको छ भनेर उठाएको जायज न्या जायज सहितको न्यायालयमा पुगेका कुरा पनि छन् सर्वोच्चले फैसला पनि गरेको छ यो चाहिँ अहिले राष्ट्रिय मान्यता प्राप्त यसलाई चाहिँ जिम्मेवारी दिनुपर्छ यही नै अधिकार हो भनेर पनि दिएको छ र काम गर भनेको अहिले चाहिँ त्यो कार्यान्वयन चाहिँ गरेकै छैनन् सर्वोच्चका म भन्छु पहिलोचोटि सर्वोच्चले न्यायालयले फैसला गरेका कामहरू चाहिँ जुन छन् निर्देशनहरू पालन गर पहिलो कुरा यही हुन्छ र उनीहरूले पालन गर्न चाहेनन् भने कडा निर्देशन कडा कडम यो अगाडि बढ्छ पहिलो त अहिले जुनसँग विवाद छन् विवादलाई म सहजीकरण गरे गरेर हल गर्न चाहन्छु जुन जुन जुनसँगमा विवादहरू छन् त्यसलाई पहिलो कुरा उनीहरूसँग बिचमै आएर छलफल गर्ने उनीहरूको सहजीकरण गर्ने र सही समाधान गर्नेतिर पहिलो दोस्रो कुरा चाहिँ विवाद बिचमा कति कोर्टमा गएका छन् मतलब अदालतमा गएका छन् ती मुद्दाहरू फैसला पनि भएका छन् कति बाँकी छन् र फैसला भइसकेका कुराहरूमा नियपूर्ण तरिकाले अहिले फैसला अदालतको फैसलाले कार्यान्वयन गर भन्ने दोस्रो क्रम मेरो त्यो हुन्छ भनेपछि अहिले अदालतबाट फैसला भएका कुराहरू कार्यान्वयन गराउने पनि तपाईँको एउटा मेरो कुरा कुराको कुरा तपाईँ त्यसलाई गराउनुहुन्छ गराउँछु म निर्देशन पनि चाँडै गरिसकेको छु केही विषयहरूमा र आएका फैसलाहरू जो छन् मसँग सुनाइएका कुरा छन् त्यसलाई चाहिँ लिपिबद्ध पनि छन् हामी त्यस त्यसलाई चाहिँ कार्यान्वयन गर, गरा भनेर पनि सम्बन्धित निकायमा चाहिँ मैले निर्देशन पनि गरिसकेको छु त्यति सहज हो लाग्छ र मन्त्रजी त्यति सहज होला तपाईँले जुन रूपमा भनिरहनु भएको छ त्यो रूपमा नेपाली खेल क्षेत्रबाट तपाईँलाई काम गर्न सहज होला सुन्नु न सर्वोच्च अदालतले फैसला गरेका कुरालाई नमान्ने को मूर्ख होला भन्नुहोस् त मान्नु पऱ्यो नि त्यो त न्याय दिएपछि लगभग लगभग सात वर्ष भइसक्यो नमानेर चलेको अब नमान्नेको एउटा विकल्प के हुन्छ भन्ने कुरा त अबको दिनमा नै थाहा हुन्छ भनेपछि तपाईँकोबाट एउटा कदमको हामीले देख्न सक्छौँ चाँडै नै होइन तपाईँहरू अपेक्षा मात्रै नगर्नुहोस् विश्वास पनि गर्नुहोस् शङ्का मात्रै अगाडि यस अगाडिका घटना नेपाली खेलचित्रमा हामीले शङ्का गर्नुको पछाडि कारण के कमिटमेन्टहरू धेरै भए यहाँ कार्यान्वयन भएन र इमान्दारिताका साथ काम गर्ने मन्त्रीको हामीले अभाव देखेकै छौँ त्यो कारणले हामीलाई पनि तपाईँसँग त्यो चिज कसरी अपेक्षा गर्ने भनेर अझै पनि शङ्का हुनुको त स्वाभाविक हो नि विगतको एउटा धरातल विगतको एउटा चाहिँ कामकाजले आशङ्का गर्ने शङ्का राखिराख्ने ठाउँ त छ शङ्का पनि गर्नुपर्छ तर विश्वास त गर्नुहोस् न म नयाँ जिम्मेवारी बोकेर आएको नयाँ जिम्मेवारीका साथ एउटा भिसन के अरे एउटा मिसन र एउटा भिजन सहित आएको छु मलाई साथ पनि तपाईँहरूको चाहिँ मेरो ब्याकग्राउन्ड पनि तपाईँहरू सबै हो कि नेपाली जनता नै हो यसको ब्याकग्राउन्ड भनेको मलाई चाहिँ मलाई ब्याकफोर्स भनेको यो देशमा भएका सबै नेपाली जनता तपाईँहरू सचेत व्यक्तित्व खेलप्रेमी खेल बुझेका खेल साथीहरू खेलाडी मित्रहरू सबै हो तपाईँहरूको ब्याकफोर्स हुना बित्तिकै त म एउटा बलियो शक्तिका साथ अगाडि बढ्छु र यो अदालतकै फैसला नमान्ने शक्तिहरू त पाखा लाग्ने स्वाभाविक छ नि त तपाईँ अहिले चाहिँ के गर्नुहोस् भने शङ्का मात्र नगर्नुहोस् न विश्वास पनि गर्नुहोस् त्यसपछि मेरो कमिन्टे कमिटमेन्ट चाहिँ कति व्यवहारमा लागु भयो भन्ने कुरा चाहिँ हामीले फेरि साझा समीक्षा गरौँला होइन हामीले अब थोरै बेनिफिट अफ डाउट दिँदै विश्वास नै तपाईँलाई किन गर्छौँ भने तपाईँले आज प्रतिबद्धताका साथ आफ्ना कुराहरू टेलिभिजनमा राख्नुभयो त्यसको लागि पनि हामी तपाईँलाई विश्वास नै गर्छौँ तर बाटोहरू अगाडि हिँड्ने बाटोहरू त्यति सहज छैन भनेर हामीले तपाईँलाई सचेत मात्रै गराएको हो बाटो अप्ठ्यारो नै छ किनभने कुनै पनि नयाँ नेतृत्व आउँदा पुरानै बाटो पुरानो बाटो करिब करिब बन्द भएको छ क्या अब जाने अब नयाँ बाटो खोलेरै जाने हो त्यसको जिम्मेवारी ऐतिहासिक जिम्मेवारी मेरो काँडमा आएको छ मलाई त लाग्छ मभन्दा अगाडि त्यस्तो जुन बाटो बन्यो जो पुरानै बाटो पुरानो बाटोमा पनि विभिन्न किसिमका अवरोधहरू खडा भएर त्यो बाटो नै बेठिक ढङ्गले गयो अब नयाँ बाटोको साथ फ्रेस ढङ्गले अगाडि बढ्ने जिम्मेवारी मैले नै लिएको छु यसको मलाई विश्वास छ मेरो पछाडि सिङ्गो खेल जगतका खेलाडीहरू खेलप्रेमीहरू पत्रकार मित्रहरू सबै र आम नेपाली जनताहरू छन् मलाई लाग्छ त्यो काम त्यो बाटो असहज भए पनि अप्ठ्यारो भए पनि सहज र सरल तरिकाले अगाडि बढाउन चाहन्छु किनभने इतिहासको एउटा झट्का र धक्का चाहिएको छ र आज म त्यो झट्का त्यो धक्का दिन भनेर यहाँ आएको छु त्यो इतिहासले दिएको एउटा चाहिँ जिम्मेवार हो मेरो काँधमा आएको त्यसको लागि तपाईँ ले आफ्ना सबै तयारी गरिसक्नु भएको म प्रिपेयर नै छु नेपाली खेल क्षेत्रमा जस्तो तपाईँको कार्यालयमा खेलाडीहरू पदाधिकारीहरू mm. भेट्न आउनेहरूको सङ्ख्या होला उहाँहरूको गुनासाहरू उहाँहरूका भनाइहरू चाहिँ के पाउनु भएको छ अलिकति फरक त छ किनभने हिजो जुन धरातलबाट मभन्दा अगाडिका जिम्मेवारीले जो सिस्टम चलाएर आउनुभयो त्यो सिस्टमभित्र उहाँहरूको प्रक्रियाहरू उहाँहरूको कामकाजहरू जुन प्रकारले चलेको थियो आज त्यो बन्द भएको छ र मैले त्यो गर्न चाहन्न यसभित्र धेरै अप्ठ्यारा पनि छन् धेरै स्वार्थ पनि छन् अप्ठ्यारा चिर्दै त्यस्ता स्वार्थ र स्वार्थीहरूलाई यो खेल जगतमा प्रवेश गर्न निषेध गर्नुपर्छ किनभने त्यो बाटो धेरै सजिलो पनि छैन अप्ठ्यारो स्वाभाविक छ अप्ठ्यारोसँग जुड्नु र नमिलेकासँग काम गर्नु मेरो आफ्नो एउटा विशेषता पनि हो र म त्यो बाटो पनि अप्नाउँदैछु त्यस कारण फरक ढङ्गको त छँदैछ धेरै मान्छेहरूलाई आशा अपेक्षाहरू धेरै छ झन् बढी ठुलो आशा त के छ भने माओवादीहरूको नेतृत्वमा सरकारभन्दा विकास निर्माणको कुरा र खेल जगतमा परिवर्तन हुन्छ भन्ने कुरा धेरैको यो एउटा चाहिँ आशा अपेक्षा पनि छ विश्वास पनि छ आम जनताकै भनौँ न खेल क्षेत्र मात्रै नभएर आम जनताकै परि आशा छ यस्तो केही घटनाहरू पनि छन् जस्तो खेल क्षेत्रमा हेर्ने हो भने अहिले सातौँकै कुरा अलिकति जोरदार तपाईँले उठाउनु भयो सातौँ राष्ट्रिय खेलकुद प्रतियोगिता भनेको नहुने हाम्रो कारणले होइन मेरो कारणले होइन र हाम्रो नेतृत्वमा रहेको सरकारको कारणले होइन अस्ति भर्खरै सामान्य प्रधानमन्त्रीजीले मलाई छिटो साटो गर्नु पऱ्यो निर्देशन गर्नुभयो र मैले पनि साटौँ गर्नुपर्छ भनेर मैले चाहिँ साथीहरूलाई चा साथ अनस्फोट पठाउने कोसिस गरेँ अरू सबै छोड्नुहोस् तर साँटौँतिर अर्जुन दृष्टि लाउनुहोस् र हामी सबै लागौँ भनेर भने मलाई विश्वास के छ सदस्य सचिव र मन्त्रीको बिचमा कुरा नमिलेको कारणले अड्क्या भन्ने पनि चर्चा सुन्यो कि बजारमा त्यसो हो होइन अब भ्रम त के आउँछ त के आउँछ त्यो मैले भन्न सक्दैन मलाई के लाग्छ भने म पैसा वर्षङ राख्दै थिएँ माओवादी सरकारमा आउने बेला ज त्यति बेला गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सामान्य प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला पाँचौँ राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भयो भव्यता यद्यपि त्यहाँ सङ्घर्षहरू त भए तर पनि खेल क्षेत्रको हिसाबले हेर्ने हो भने सामान्य प्रधानमन्त्रीज्यू भनेको आफै एकदम सकारात्मक र त्यसप्रति बढी ध्यान दिने सिङ्गो राष्ट्रको परिवर्तन र खेल क्षेत्रको परिवर्तनमा पनि जो दिने भएको हुनाले पाँचौँ सम्पन्न भएको थियो त्यसपछि छैठौँ पनि छैठौँ पनि जब सुदूरपश्चिम धनगदीमा भयो त्यो माओवादी नेतृत्वकै सरकार हुँदा बेला त्यसको नेतृत्व नै मन्त्री हुँदा बेला छैठो पनि सम्पन्न भएको थियो आज संयोगवश हामी अगाडि हामी सबैको अगाडि सामान्य प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डकै नेतृत्वमा दोस्रो पटक फेरि गणतन्त्र नेपालको दोस्रो पटक पनि फेरि प्रधानमन्त्री दोस्रो पटक अहिले प्रधानमन्त्री हुनुभएको छ उहाँकै नेतृत्वमा सरकार बनेको छ र अहिले एउटा महत्त्वपूर्ण मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय मैले सम्हालेको छु एकदम धुक्क साठाउनु सातौँ राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न हुन्छ मैले घोषणा पनि गरिसकेको छु त्यसैले जब जब माओवादी सरकारमा नेतृत्व गर्छ खेलाडीहरूको मनोविज्ञान खेलाडीहरूको अवस्था सम् क्रसिङ खेललाई पनि सम्बोधन भएको हुन्छ त्यस हामी चाहिँ गरेरै सोध्छौँ भन्ने कुरामा यो जस्तो एमालेको चाहिँ सदस्य सचिव र माओवादीको मन्त्री भएको कारणले गर्दाखेरि पनि तपाईँलाई काम गर्न के अप्ठ्यारो भएको छ अब काम गर्न त्यस्तो अप्ठ्यारो हुने कुरा भएन म त नीति र विधिमा चल्ने कुरा हो जस्तो नेपाली खे नेपाली खेल क्षेत्रमा एउटा संस्कार थियो कि हिजोका दिनमा mm. त्यो संस्कार चाहिँ अहिले पछि त्यो चलन हटेर गयो सो युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी जसले लिन्छ राष्ट्रिय खेलकुद परिषदमा भएका पदाधिकारीहरू त्यसको विपक्षमा भएको पार्टीहरूको भएपछि उहाँहरूले चाहिँ राजीनामा दिएर हिँड्ने एउटा चलन थियो त्यो चलन चाहिँ अहिले हट्यो त्यसले गर्दा तपाईँलाई पनि अलिकति त्यो काम गर्न चाहिँ अझै असहज हुने खालको परिस्थिति भएको छ कि अथवा आफूले भनेको जस्तो योजनाहरू इम्प्लिमेन्ट गराउन पाइएन कि भन्ने पनि लागेको छ कि भनेर होइन अब विचार फरक विचार फरक व्यवहार फरक दृष्टिकोणहरू भए पनि हामी नीति र विधिमा एकै ठाउँबाट अगाडि बढ्न सके काम गर्न सजिलो हुन्छ र कतिपय विषयहरू नीति र विधिभन्दा पनि विपरीत ढङ्गले आफ्नो स्वार्थमा चल्नु स्वार्थमा हिँड्नु र सिँगै त्यो चिजलाई राजनीतिकरण गर्न खोज्नु र सामूहिक हितप्रति नसोच्नु जस्ता केही कठिनाइको बिचमा भने काम गर्न धेरै अप्ठ्यारो हुन्छ मलाई लाग्छ मेरो निम्ति एउटा चुनौती र सम्भावनाको जिम्मेवारी खडा भएको छ र हेर्दा सर र हेर्दा नेपाली खेल जगतमा नेतृत्वको तहमा केही अप्ठ्यारोको दृष्टिकोणहरू त्यस्तो दृष्टिहरू देखिन्छन् र मैले त्यस्तो दृष्टिको बिचमा पनि एउटा विजयीको सम्भावना चुम्न कोसिस गरिएको छु र मैले केही चुनौतीको बिचमा पनि त्यस्तो सम्भावनाहरूलाई व्यवहारमा चाहिँ लागु गर्न खोजिरहेको छु तपाईँ मलाई त एउटा इतिहासको एउटा चाहिँ यस्तो परीक्षण घडी तयार भएको छ मैले धेरै खेलाडीहरूलाई यही बिचबाट नेपालको खेल क्षेत्रको आमल परिवर्तन गरेर अगाडि बढ्ने गोरेटो तयार गरेको छु बाटो तयार गरेको छु यो सबैले सम्झिने सम्झनायोग्य दिन पनि रहनेछ यो यस्तो एउटा जिम्मेवारीको तहमा रहनेछ जुन दिनले धेरै परिवर्तन गरेको पाउनुहुनेछ किनभने मिल्नेहरूसँगको एउटा जिम्मेवार तहको भन्दा पनि नमिल्नेहरूसँगको काम गराइले परिवर्तन आउने परिणाम आउने जुन किसिमको वातावरण सिर्जना हुन्छ यो त सबैले देख्ने कुरा हो अप्ठ्यारो स्वाभाविक हुन्छ तर अप्ठ्यारोभित्र सजिलोको खोजी पनि गर्नुपर्छ म सकारात्मकभित्र नकारात्मक र नकारात्मकभित्र सकारात्मकको खोजी पनि गर्दै अगाडि बढेको छु अप्ठ्यारोभित्र सजिलो शाजीलो र सजिलोभित्र पनि अप्ठ्यारोको जुन पैदा हुन्छ र डायलेटिस ढङ्गले चाहिँ बुझ्दै अगाडि बढेको छु यही होला सायद मेरो आफ्नो जिम्मेवारीको एउटा चुनौती र सम्भावनाको विषय मन्त्रीजी अब यहाँको कार्यकाल अब मा जुन जुन कुराहरूको प्रतिबद्धता यहाँले आज हाम्रो टेलिभिजन मार्फत गर्नुभएको छ त्यो प्रतिबद्धताहरू पुरा गर्नलाई यहाँ सक्षम हुनुहोस् यहाँको कार्यकाल सफल होस् हामी त्यो कामना पनि गर्न चाहन्छौँ सातौँ राष्ट्रिय खेलकुदको सफलताको पनि कामना गर्न चाहन्छौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको कार्यकालमा खेल र खेलाडीलाई भलो हुने र खेल र खेलाडीको हितमा केही कामहरू भए भन्ने कुरा चाहिँ पुष्टि हुन सक्यो भनेदेखि तपाईँको कार्यकाल सफल भएको हामी पनि मान्नेछौँ हामी तपाईँलाई त्यसपछि अझ धेरै बधाई दिएर mm. फेरि तपाईँलाई एउटा कार्यक्रममा हामी निमन्त्रणा गर्नेछौँ तपाईँको कार्यकालको हामी mm. सफलताको कामना गर्छौँ अब मेरो कार्यकाल भनेको मैले अगाडि भने चुनौती र सम्भावनाको बिचबाट गहन ऐतिहासिक जिम्मेवारीको बिचबाट अगाडि बढेको छ त्यसकारण यो सफल हुनुको लागि म मेरो साथ दिने सम्पूर्ण खेलाडी खेलाडी मित्र प्रे खेल पत्रकार तपाईँहरू जस्तो खेल क्षेत्रलाई राम्रो बुझेको साथीहरू त्यसपछि चाहिँ सबै मिडिया त मिडियाहरू त्यसपछि आम जनताहरू सबै साथ, साथ, साथ र पार्टीको एउटा चाहिँ सहयोग साथ सहयोग र अगाडि बढ्ने एउटा प्रेरणा पायौँ भने बारम्बार निरन्तर रचनात्मक आलोचनाका साथ तपाईँहरूले दिन सक्ने स्थिति पायौँ भने हामी सबैको एउटा स्टेक होल्ड तयार गरी खेल जगतलाई नयाँ परिवर्तनको मोडमा लैजान सक्छौँ हामी त्यसमा सफल हुन्छौँ हस्त मन्त्रीज्यू कार्यक्रम आइदिनुमा त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि यहाँको यो टेलिभिजन माउन्टेन टेलिभिजनबाट मेरो आफ्ना विचारहरू खेलाडी सम्पूर्ण खेलाडी देश विदेशमा रहनुभएका सबै खेलाडी खेल प्रेमीहरू र सुरेशका सबै जन आम जनतासम्म पुर्याउन जुन अवसर दिनुभयो यसमा धेरै धेरै धन्यवाद तपाईँलाई पनि दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ युवा तथा खेलकुद मन्त्री दलजित श्रिपालीसँग उहाँले केही प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ उहाँले प्रतिबद्धता व्यक्त गरे अनुरूप नेपाली खेल क्षेत्रमा केही कामहरू भइदियो भने नेपाली खेल क्षेत्रले पक्कै काँचोली फेर्नेछ हामी त्यसको लागि उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ र हामी त्यसको प्रतीक्षामा पनि छौँ आशावादी पनि रहेका छौँ नेपाली खेल क्षेत्रमा केही हुनेवाला छ उहाँको कार्यकालमा भन्ने कुरामा हामी आशावादी छौँ कार्यक्रमको निर्धारित समय सकिएको छ कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार